क्षेत्रबाट कमन बस्ती कुना कन्दा र चेपबाट दाजुभाइ दिदीबहिनी आउनु भएको छ। तपाईँहरूलाई उदास हुने कुनै कुरै छैन। जेएनएलएफ पार्टी अहिले अपोजिसन पार्टीमा अहिले भन्दा पनि दार्जिलिङ पहाडी क्षेत्रमा एक नम्बर जेएनएलएफ पार्टी भएर अगाडि बढेको छ। 28 तारिक जुन चाहिँ जनसभा भयो दार्जिलिङमा, त्यसको पश्चात कर्सियङमा जुन चाहिँ हामीले प्रोग्राम राख्यौँ एसपिडब्ल्यूको ब्यानरमा, सबैजना आफ्नो आफ्नो पैसा किनेर मान्छे आफ्नो मन जोस तन मन सबै लगाएर आउँदैछ र यो जोसमा चाहिँ यादवत राख्नु र यसलाई बराबर राख्नु चाहिँ राम्रो उद्देश्य छ। छैटौँ अनुसूची नै आज मान्छेलाई कस्तो भइरहेको छ पहाडको मान्छेलाई त्यो कुरो तपाईँले बुझ्नुहोस्। आज सुभाष घिसिङ नै ठिक थियो जनताले भन्दैछ, छैटौँ अनुसूची ठिक थियो जनताले भन्दैछ, तपाईँ हामीले त खालि त्यो आपाले छोडेको बाटोमा अगाडि बढ्नु मात्रै छ, सबै त गरेर जानुभएको छ। त्यति नै हो जेएनएलएफ पार्टीमा चाहिँ आफ्नो बोकेको पैसामा किनेर अगाडि बढ्नुपर्छ, यही यति त हो डिफ्रेन्स। अहिले अब जिटिएमा उनीहरूलाई अब मासु भात नाना थरी मासु पैसा छैसा के दिएर हिँडाउँदैछ हेर्नुहोस्। तर हामी त आफ्नो मनोबल आफ्नो जोस आफ्नो सोचले राम्रोसँगले के को लागि भन्दा जातिको उद्धार र माटोको उद्धारको लागि त हामी त लागि परेको छौँ नि त। भविष्यमा गएर तपाईँ हामी एक दिन अवश्य मर्छौँ, तर नाति पलातिले पनि मेरो बाजेले चाहिँ यस्तो गरेको थिए भन्ने उसलाई पनि गर्वको साथमा होस् न। अनि त्यो यसो सिन्देशको पैसा राखेर मरे नि मेरो बाजे भन्नु, त्यो पनि त पछि लाग्छ हेर्दै जानु। साथै तिनैवटा ब्रान्चलाई डिजर्भ गरेको थियो र त्यो डिजर्भ गरे पश्चात पार्टीलाई अब कसरी अगाडि बढाउनु पर्ने र यो पार्टीलाई कुन दिशातिर लानुपर्ने र यो पार्टीको अब आफ्नो लक्ष्य के हो भन्ने उद्देश्यहरू लिएर धेरै चर्चा परिचर्चा गरे पश्चात एउटा वर्किङ कमिटी आफ्नो आफ्नो ब्रान्च क्षेत्रलाई लिएर गर्ने एउटा निर्णय लियो र त्यो निर्णय लिए पश्चात अब एउटा खरसाङ पहिलाबाटै पूर्ण ब्रान्च कमिटी भएको कारणले गर्दाखेरि र कालिम्पोङ र दार्जिलिङमा चाहिँ कन्भेनर मात्रै भएको कारणले गर्दाखेरि र खरसाङ ब्रान्चबाट चाहिँ यो वर्किङ कमिटीको एउटा सिस्टमलाई हामी एउटा फलो गरौँ भन्ने हाम्रो सोच राखेर हामीलाई अध्यक्षज्यूले दार्जिलिङ बोलाए पश्चात उहाँले धेरै सल्लाह परामर्श गरे पश्चात उहाँको जुन चाहिँ यो सुझाव र उहाँको प्रस्ताव हामीलाई दिए पश्चात आज तपाईँहरूलाई यो कुरा चाहिँ प्रत्येक समष्टिको तपाईँहरू आज जति पनि आउनुभएको छ र तपाईँहरू क्याडरभन्दा बेसी लिडर्सहरू आउनुभएको छ र तपाईँहरूलाई सबैलाई यो कुरो बुझाउनु र सुनाउनु हामीले अति अनिवार्य सम्झेर चाहिँ तपाईँहरूलाई यहाँ बोलाएको हो। हाम्रो अध्यक्ष मन घिसिङको एउटा यो राम्रो अब यो जुन चाहिँ उहाँको सुझाव र उहाँको एउटा विचारलाई अब हामीले अँगालेर एकपल्ट गरी हेरौँ यसले कस्तो के रूप लिँदा रहेछ र यसलाई अब हामीले नेगेटिभ प्रकारले त्यो विचारले चाहिँ हेर्नु भएन, यसलाई हामीले पोजिटिभली यो पनि गरेर हेरौँ, सङ्गठनलाई जसरी हुन्छ अगाडि बढाउँ भन्ने एउटा सोचले नै उहाँको पनि एउटा त्यस्तो होला र यो उहाँले जुन चाहिँ सोच राख्नु भएको छ यो सोचलाई सिरोपर गर्दै र आज खरसाङ ब्रान्चको पाँचवटा समष्टि लिएर सबै प्रतिनिधिहरूलाई बोलाएको कारण पनि त्यही हो र प्रत्येक समष्टिबाट हामीले सेक्रेटरी र प्रेसिडेन्टलाई यो कमिटीमा हालेको छौँ र युथ अर्गनाइजेसन सेक्रेटरी एन्ड प्रेसिडेन्ट हालेको छु, भूतपूर्व सेक्रेटरी एन्ड प्रेसिडेन्ट हालेको छु, जेएनडब्ल्यूको पनि त्यस्तै किसिमले त्यही प्याटर्नमा हालेर हामीले टोटल अहिले फिलहाल 41 जनाको बडी यहाँनिर हामीले तय गरेको छौँ र आगामी दिनमा प्रत्येक समष्टितिर मिटिङ गर्दै उहाँको एबल क्यान्डिडेट जो मन जुन चाहिँ पार्टीलाई ब्रान्च लेभललाई सुझाउ दिन सक्छ उहाँहरूलाई पछि हामी फेरि यहाँनिर हामी उहाँहरूलाई हालेर राम्रोसँगले उहाँहरूको सुझावहरू पनि हामी लिन्छौँ र अब यो कमिटीलाई आज तपाईँहरूको अगाडि विशेष भन्नुको पहिला म के भन्न चाहन्छु भने अहिले जुन चाहिँ जेएनएलएफ पार्टीको जुन चाहिँ एउटा क्रियाकलाप छ पहिलाको हेरेर आकाश र पातालको एउटा अब डिफरेन्स हामी देख्दैछौँ र यति बेला चाहिँ प्रत्येक समष्टिको दाजुभाइ अथवा सेक्रेटरी प्रेसिडेन्टले चाहिँ आफ्नो कर्तव्यलाई अगाडि लिएर प्रत्येक युनिटतिर अब संगठनको विषयमा अहिले फिलहाल त अब एसपीडब्ल्यू ट्रेड युनियन एकदमै राम्रो सक्रिय रूपले चल्दैछ, हाम्रो यहाँनिर जज गुरुङज्यू हुनुहुन्छ प्रेसिडेन्ट एसपीडब्ल्यूको सचिव हुनुहुन्छ किशोर कार्कीज्यू, उहाँहरूसँग तपाईँहरू जति पनि बगानको क्षेत्रको दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले सम्पर्क राखेर कुन दिन कहाँ मिटिङ राख्नुपर्ने र कुन दिन अहिले बगानको कुन कुन बगानको अवस्था के छ साथै
त्यहाँनिर जुन चाहिँ मिनिमम वेजेसको अहिले जुन चाहिँ एउटा विषयहरू छ, यो विषयलाई लिएर एकदमै अगाडि बढ्नुपर्ने र बढ्नु पर्छ र संगठनलाई पनि बलियो गर्नुपर्छ भन्ने क्षेत्री सरले स्वयं यो कुरालाई अब हस्तक्षेप गरे पश्चात अहिले युनियनको पनि एउटा राम्रो भएर सक्रिय रूपले अगाडि बढ्दैछ र अहिले त्यस्तो तपाईँलाई नेक्स्ट हुने, नाराज हुने, त्यस्तो मनमा अशान्ति हुने त्यस्तो केही त्यस्तो फिलै नगर्नु। संगठनलाई जसरी हुन्छ तपाईँ हामीले चाहिँ अगाडि बढाउनै पर्छ। अब भोलिको दिनमा सेन्ट्रल कमिटी बसेर एउटा कुनै तय गरेर अब उपरान्त पार्टीको पोलिसी के हुन्छ र सरकार माझ कस्तो सम्बन्ध हुन्छ र के थाप्छ के थाप्दैन त्यो सेन्ट्रल कमिटीको कुरो हो र यसमा श्री बीके राई हुनुहुन्छ र श्री आयन प्रधान हुनुहुन्छ र श्री पाराज गुरुङ हुनुहुन्छ र श्री दुर्गा प्रधान हुनुहुन्छ र श्री पालदेव डोजी भुटिया हुनुहुन्छ र श्री रवि लामा हुनुहुन्छ र श्री आनन्द राई हुनुहुन्छ र श्री अधिप राई हुनुहुन्छ र श्री सुरेन मोक्तान हुनुहुन्छ र श्री सुरेन यङमो हुनुहुन्छ र अर्को श्री अशोक सुब्बा र श्री बीएम लामा र श्री गोरेबुङ र श्री जेबी मोक्तान अनि श्रीमती यता जीएमडब्ल्यूबाट हालेको छौँ हामीले फेरि सेन्ट्रल कमिटीबाट श्रीमती हेमा लामा र श्रीमती प्रेमु छेत्री र श्रीमती अमृता छेत्री हालेको छौँ र अर्को फेरि दुईजना हामीले यसमा उयो गरेको छौँ र श्री सुभाष घिसिङ र श्री अशोक प्रधान र टोटल 41 जनाको हामीले यो कमिटी गरेको छौँ र यो 41 जनाको कमिटीलाई लिएर हामी बिचमा अब कहिले हुन्छ बस्छौँ। बसेपछि 5 वटा समष्टिको लेखाजोखा, किनभने यहाँनिर तपाईँको मुनिल्लो तहदेखि नै अब अर्गनाइजेसनमा यहाँ 41 जनाको बडीमा यो अफिस सेक्रेटरी भन्ने कुरो पनि मसिनो पोस्ट होइन, यो बाटोमा हिँड्ने गरेको मान्छेलाई ल्याएर राखेको होइन, यसमा धेरैवटा जिम्मेवारी छ र यो प्याटर्नमा हामी पनि हिँडौँ। अध्यक्षको एउटा विचारलाई हामीले पछ्यौँ के अब नयाँ सोच उहाँको र सर्वप्रथम अब श्री हाम्रो युद्ध छेत्रीज्यूलाई चाहिँ हामीले यो अफिस सेक्रेटरीको रूपमा खरसाङ ब्रान्चको कार्यालयमा अब उपरान्त भोलिदेखि चाहिँ उहाँको उपस्थिति प्रत्येक दिन वा कसरी मिलाउनुहुन्छ उहाँले मिलाउनुहुन्छ र युद्ध छेत्रीलाई एकपल्ट अफिस सेक्रेटरीको हिसाबमा तपाईँहरूले स्वागत जनाएर खबर दिनु र यसरी नै हामीले प्रत्येक समष्टिबाट सेक्रेटरी प्रेसिडेन्ट लिएर यो कमिटीलाई मजबुतको निम्ति यो संगठनलाई अगाडि बढाउनुको निम्ति प्रत्येक समष्टिबाट जस्तो लिएको छु युद्ध छेत्रीको सहयोगीको निम्ति श्री अन्जय छेत्री, श्री भूषण देवान, श्री मदन छेत्री, श्री भूपेन गुरुङ, श्री जेबी गुरुङ, श्री प्रमोद थापा, श्री नरेश गुरुङ, श्री सुबोध पाखरे र लाटबन्जर मङ्पूबाट त्यहाँनिर समष्टि नबनिएको कारणले त्यहाँनिर 3 पाटा भएको कारणले गर्दाखेरि चाहिँ त्यो 3 जोनलाई चाहिँ हामीले एकजुट पार्नुको निम्ति 3 व्यक्ति हामी नियुक्ति गरेको छौँ र उहाँ लाटबन्जर निवासी हुनुहुन्छ श्री पीके सुब्बा र यता सिटङबाट हुनुहुन्छ श्री निर्मल तामाङ र मङ्पूबाट हुनुहुन्छ श्री आरबी प्रधान। अब जीएनडब्ल्यूबाट श्रीमती सुधा सुब्बा, श्रीमती कमला राई र यता एसपीडब्ल्यूबाट श्री जज गुरुङ र श्री किशोर कार्की र युथ अर्गनाइजेसनबाट श्री राकेश राई र श्री रेगन राई र हामीले एक्स सर्भिसम्यानको तर्फबाट हालेको छु श्री अशोक गोले र श्री दवा योन्यन र यसमा यो कमिटीलाई चाहिँ मजबुतको निम्ति र सुझाव सल्लाह दिएर अगाडि बढाउनुको निम्ति चाहिँ हामीले एक्स अफिसियोमा फेरि हामी म स्वयं